दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ। नदी तटबन्धको उत्कृष्ट नमुना बक्राहा खोला। मानव सभ्यताको विकास नदी किनाराबाटै सुरु भएको इतिहास पाइन्छ। नदी अर्थात् पानी जीवनका लागि जति आवश्यक छ, विकास र समृद्धिका लागि पनि त्यति नै महत्त्वपूर्ण छ। हिमालय क्षेत्र, महाभारत पर्वतीय क्षेत्र र चुरे पर्वतमालाबाट उत्पत्ति भई तराईतिर बग्ने नेपालका नदीहरू प्राणी तथा वनस्पतिका जसरी जीवन हुन्, त्यसै गरी नेपालको समृद्धि र विकासका सोपान पनि हुन्। बीचमा यो कोभिड आयो, कोभिड-19, जसले गर्दाखेरि देशैभरि लकडाउनको अवस्था भइसकेपछि हामीले हाम्रो सेड्युल अनुसार चाहिने काम गर्न पाएनौँ र त्यस आधारमा चाहिँ अब कति आयोजना सिँचाइ, विशेष गरी सिँचाइ आयोजनाहरूमा चाहिँ हाम्रो खर्च हुन नसकेको अवस्था छ। तर यो कोभिड हुँदाहुँदै पनि अब यो जलोत्पन्न प्रकोप व्यवस्थापनतिर चाहिँ हामीले विभिन्न इमर्जेन्सी कामहरू चाहिँ हामीले गर्नै पर्ने हुन्छ र बस्तीहरू बचाउन के अरे खेतीयोगी जग्गाहरू बचाउन को लागि गरेको कामहरूको भुक्तानी दिनको लागि चाहिँ हामीले गरेको रकमान्तरको केही चाहिँ नि ढिलो भएको थियो। तर चाहिँ अहिले त्यो समस्या समाधान भइसकेको छ। धनकुटा, पाँचथर, इलाम र मोरङका पर्वतीय क्षेत्रबाट उत्पत्ति भई चुरे पर्वतमाला हुँदै मोरङको तराई झर्ने बक्राहा खोला पूर्वी मोरङको विकास र समृद्धिको आधार मात्र होइन, यहाँको पारिस्थितिक प्रणालीको संरक्षक पनि हो। प्रकृतिले मोरङको आभूषणका रूपमा सुम्पिएको यो सम्पदाको संरक्षण र व्यवस्थापन गर्नु मानवीय कर्तव्य हो र यसको संरक्षण र व्यवस्थापनका लागि कोशी बक्राहा परियोजना मार्फत नेपाल सरकारले आफ्नो उपस्थिति जनाउन थालेको अनुभूति यस क्षेत्रका मानिसले गर्न थालेका छन्। नेपालको राजनीतिलाई जुरुक्क उचालेर फनफनी घुमाउँदै आर्थिक अनियमितताको कसीमा घोटी फेरि बगरकै रूपमा छाडिएको बक्राहा खोला संरक्षण र व्यवस्थापनको कार्य उपयुक्त ढङ्गले नहुँदा यस क्षेत्रको खासै काम हुन नसकिरहेको अवस्थामा आर्थिक वर्ष 2075-76बाट कोशी तथा बक्राहा नदी व्यवस्थापन आयोजना गठन भई कार्य आरम्भ भएको हो। कोशीमा मुख्यतः बोर्डर इन्डियो नेपाल बोर्डरदेखि लिएर चतराको एरियासम्म कोशी सम्झौता अनुसारै भारतीय पक्षले सबै रिभर म्यानेजमेन्टको काम गर्छ। हाम्रो भूमिका भनेको त्यसमा समन्वयात्मक भूमिका हो र टाइम टु टाइम निरीक्षण हामी गर्छौँ। कुनै ठाउँमा नेपाल पार्टमा कतै थ्रेड छ, केही छ भने टाइमली हामी उसलाई इन्फर्म गर्छौँ र उनीहरूले आफ्नो प्रोटेक्सन मेजरका कुराहरू लिन्छन्। त्यसमा समन्वयात्मक भूमिका हो। बाँकी अरू यता 4वटा नदीमा नदी व्यवस्थापन सम्बन्धी, नदी नियन्त्रण सम्बन्धी काम नै हो। बक्राहा, लोहन्द्रा, चिसाङ र डान्स बक्राहा, यिनीहरूमा धेरै पहिलेदेखि पुरानैदेखि सबभन्दा बढी बाढी आउने, दुःख दिने, डुबान हुने समस्या चाहिँ क्रिएट गर्ने नदी भनेको मुख्य रूपले बक्राहा रहेछ र अहिले म आफ्नो साधन स्रोतले, बजेटले भ्याएसम्म यी नदीहरूमा बाढीहरूको व्यवस्थापनतर्फ लागिरहेको छु। यस आयोजनाले आर्थिक वर्ष 2076-77मा ठेक्का तथा उपभोक्ता समिति मार्फत बक्राहा खोलाको मिक्लाजुङ 7 नुनसरी सिसौली सिरान, मिक्लाजुङ 6 को कसेनी झाँगटे चोक दायाँ र बायाँ किनारा, मिक्लाजुङ 9 को न्युपाने बस्ती, उर्लाबारी 1 को सुकुम्बासी टोल, उर्लाबारी 4 थापाडाँगी, पथरी शनिश्चरे 5 सुन्दरी चोक, रतुवामाई 9 धाद्रा, सुनवर्सी 3 सन्थाल बस्ती, रतुवामाई 5 गोविन्दपुर लेटी, रतुवामाई 1 सोनापुर समेतमा तटबन्ध मर्मत रिभेटमेन्ट निर्माण गरी स्थानीयको भयलाई न्यूनीकरण गर्ने प्रयत्न गरेको छ। 8वटा स्टड निर्माण गरिएको मिक्लाजुङ 7 नुनसरीका उपभोक्ता समितिका अध्यक्ष इन्द्रकुमार श्रेष्ठ भन्नुहुन्छ, यो क्षेत्र नदीजन्य पदार्थ उत्खननका लागि निषेधित क्षेत्र भएको र आयोजनाले गरेको काम भरपर्दो भएकाले जोखिम नियन्त्रणमा
सकारात्मक प्रभाव पार्ला भन्दै मिक्लाजुङ 7 का वडाध्यक्ष सुशील राज चौहान भन्नुहुन्छ। बाँधले जति पनि लाउनु भएको छ यो ओपेको बाँधको चाहिँ धेरै अगाडि लगाएको बाँधहरू चाहिँ तपाईँको चाहिँ मकिएर झर्ने स्थिति हुँदै गर्दाखेरि यो अहिलेको लन्चिङले धेरै सपोर्ट गरेको छ। यो यसपालि चाहिँ लगभग पोहोरको जति हामीले दुःख झेल्यौँ यसपालि अलिक त्यत्रो झेल्नु पर्दैन कि भन्ने कुरोहरू आशा राखेको छौँ सर। समयमै सक्नुपर्ने भएको कारणले गर्दाखेरि हामीहरूले मापदण्डदेखि बाहिर गएर गरेका छैनौँ, अझ त्योभन्दा राम्रो चाहिँ गर्ने कोसिस गरेका छौँ। हाम्रो उपभोक्ताको तर्फबाट त्यही प्रयत्न छ। चुरे क्षेत्रबाट नदीजन्य पदार्थ बगेर आएका कारण बस्तीभन्दा खोला 2 मिटर अग्लो रहेको र कमजोर बाँधलाई भत्काएर जुनसुकै समयमा खोलो बस्तीमा पस्ने खतरा रहेको स्थानीयहरू बताउँछन्। पोहोरसम्म यहाँ पुरा यहाँबाट खोलिनु आँटिरहेको थियो अनि यसपालिदेखि चाहिँ यो बाँध लागेपछि हामीले धेरै ढुक्क भयो। सिधा बिचबाट ट्र्याक खोलेर नल्याउने अनि अब जहाँ राम्रो मिस्किटीहरू पाउँछ छानी जताततै अब खाल्डो बनाइदिएपछि त अनि त्यो 4वटा स्पर त्यहाँ लगो। अहिले पनि त्यो लास्टको स्पर तान्न लागेको छ सर त्यहाँ अहिले पनि। कसेनीको नेउपाने बस्तीमा यो वर्ष 72 मिटर बाँध निर्माण भएको छ भने 150 मिटर तत्काल निर्माण गर्नुपर्ने अवस्था छ। 2072 साल असार 15 गते आएको बाढीले तहस नहस बनाएर उठीबास लगाएको एकजना बालक समेत बगाएको मिक्लाजुङ 6 का स्थानीय व्यवस्थित र राम्रो तारजाली सहितको बाँध बाँधिएकोले सुरक्षित भएको महसुस गर्दछन्। 72 सालको बाढीमा चाहिँ सबै घर बिहिनै छोडेर भाग्नु परेको थियो, बालबच्चाहरू जोगाउन मुस्किल परेको थियो। त्यो बेलामा पनि अब सेउला किला भाटा के गरेर हरेक गरेर यताउति रोकथाम गरियो। धेरै रोकथाम हुँदै हुँदै जाँदैछ। अहिले हामी धेरै खुसी छौँ। यो बाँध बनिकन धेरै नै अब चाहिँ ढुक्कले हामी बस्न पाउँछौँ, बाँच्न पाउँछौँ होला भन्ने आशा लागेको छ सर। बाँध बाँधेर यो जाली लागेको छ नि, यो मलाई चाहिँ राम्रै छ। खोलाभन्दा धेरै हाइट छ। पहिला यस्ता ठुला बाँधहरू थिएनन्। यो लम्जिङ जाली यस्तो लामो हुँदैन थियो। हामीले चाहिँ अब बस्न धेरै गाह्रो र डर थियो हामीलाई, तर अहिले चाहिँ धेरै हामी देख्दा चाहिँ हामीले अहिले केही चाहिँ अब बाँच्न सकिने रहेछ जस्तो लाग्न थालिरहेछ। 130 मिटर र 150 मिटर तारजाली सहितको बाँध निर्माण भएको कसेनी झाँगटे चोकका उपभोक्ता सरकारले बजेट निकासा गर्न ढिलो गरेका कारणले काम सम्पन्न गर्न कठिन भएको जानकारी दिँदै समयमै बजेट आए काम प्रभावकारी हुने विचार व्यक्त गर्दछन्। उर्लाबारी 1 सुकुम्बासी टोलमा निर्मित तटबन्ध र सिंचाइका लागि कुलाको व्यवस्थापनले आशावादी बनेका स्थानीय उपभोक्ता आयोजनाको कामबाट सन्तुष्ट छन्। एकतिर राज्यले ढिलो पैसा दिन्छ, अर्कोतिर फेरि तिनै ढुङ्गाहरू हामीलाई यहाँ युज गर्नलाई अवरुद्ध गरिरहेको छ। यहाँ उपभोक्ताले नै कसरी हुन्छ खोजेर माथि टाढीतिर गएर लिएर आउँछन्। अब खोलामा एउटा ढुङ्गो पनि भेटिँदैन। गत सालदेखि 2 वर्ष भयो होला पछि बक्राले हेर्न थालेको, राम्ररी काम भइरहेको छ। अहिले 3 वर्षदेखि यता कन्टिन्यू काम पनि भइरहेछ, सन्तोषजनक भएको छ। अब अनुगमन गर्ने निकायहरू त गाउँपालिका पनि छ, प्रदेश पनि छ, त्यसको अलावा उपभोक्ता समितिले पनि अनुगमन समिति बनाएरै काम गरेको छ। अहिले आशा त कता पलायो, 90% पलायो नि। अब तटबन्ध भयो हुँदैछ, पहिला यो ठाउँ खोलो पसेको बगिएको। यसै सम्बन्धमा कुरा गर्दै उर्लाबारी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष मचिन्द्र कार्की भन्नुहुन्छ, यहाँका स्थानीय जनसमुदायहरू अत्यन्तै खुसी र हर्षित रहेका छन्। काम यो अब पुरै सम्पन्न त अब भइसकेका छैन। केही कामहरू अब गर्न बाँकी नै छ। अनुगमन राम्रै मैले देखेको छु, बुझेको छु। यो बाँध बान्नुभन्दा अगाडि अत्यन्तै यहाँको स्थानीयहरू दुखित थिए। अब बाँध बानिसकेपछि चाहिँ अहिले स्थानीयहरू एकदमै हर्षित रहेको कुरा यो टेलिभिजन मार्फत म जानकारी गराउन चाहन्छु। 369 मिटर बाँध निर्माण टेन्डर मार्फत भएको र बाँकी 201 मिटर उपभोक्ता मार्फत भएको जानकारी दिँदै आयोजनाका इन्जिनियर बलराम भण्डारी भन्नुहुन्छ, एस्टिमेट गर्दा के आइटम राख्नु पर्यो, के काम गर्दा उहाँहरूलाई चाहिँ प्रत्यक्ष फाइदा हुन्छ भन्ने कुरो सोधपुछ गऱ्यौँ। त्यही आधारमा एस्टिमेट तयार गऱ्यौँ। एस्टिमेट तयार भएर टेन्डर भएर जब ठेक्का लाग्यो, ठेकेदारहरूसँग काम सुरु गराउँदाखेरि पनि उहाँहरूको प्रत्यक्ष निगरानीमा हामीले
फेरि कन्स्ट्रक्सन सर्वे पनि गऱ्यौँ र कामको हरेक चाहिँ आइटमको बारेमा उहाँहरूले जानकारी गरायौँ। कुन काम कसरी गर्ने, कुन लाइन कताबाट हो, जाली कस्तो किसिमको भर्नु पर्यो, त्यसपछि अब कुलोको कल्भर्ट बनाउँदाखेरि कसरी बनाउने आदि इत्यादिमा उहाँहरूको प्रत्यक्ष संलग्नता चाहिँ हामीले गरायौँ। र इभन ठेक्काबाट भएको काममा पनि उहाँहरूले बायो इन्जिनियरिङ सम्बन्धी कामहरू, बाँस रोप्ने कामदेखि लिएर घाँस लाउने कामहरू उहाँहरू आफ्नो स्रोतबाट आफ्नै श्रमले गर्नुभएको छ। यसै सम्बन्धमा आयोजनाले गरेका काम र स्थानीय जनताले गरेको सहयोगको उत्कृष्ट उदाहरण बक्रा खोलामा देख्न सकिन्छ भन्दै आयोजना प्रमुख भेलानन्द यादव भन्नुहुन्छ। यो जिल्लाको परिप्रेक्ष्यमा राम्रै कोअर्डिनेसन भयो जस्तो मलाई महसुस भयो। किनभने जस्तै प्रदेश सरकारको अफिसले अथवा सम्बन्धित मन्त्रालयले, प्रदेशको सम्बन्धित मन्त्रालयले नदी सम्बन्धी कुनै योजना बनाउँदा केही बनाउँदा हामीलाई पनि इन्फर्मेसन गर्नुभएको थियो, हामीसँग पनि छलफल भएर उहाँहरूले बनाउनु भयो। त्यस्तै हाम्रो नदीहरू बग्ने किनारका जति गाउँपालिका र नगरपालिकाहरू छन् उहाँहरूले पनि टाइम टु टाइम आफै पनि फोन गर्नुहुन्छ, म पनि गर्छु, भिजिटमा जाँदा पनि भेट हुन्छ। समन्वय उहाँहरूबाट राम्रै पाइरहेको छु, सहयोग पनि उहाँहरूले राम्रै गरिराख्नु भएको छ। त्यसैले यो तिनटै तहको सरकारहरूबाट राम्रो काम भइरहेको जस्तो मलाई अनुभव चाहिँ भयो यहाँ मोरङ जिल्लामा। एक त विवाद यहाँ कम छ, धेरै कम छ। अब जहाँ जनस्तरमा काम गर्नुपर्छ अलिकति मोटिभेसन चाहियो नै, विवाद त समाजबाट केही न केही आइहाल्छ। तर उहाँहरूको पनि गाउँपालिका नगरपालिकाहरूको जुन भूमिका छ त्यो मैले एकदमै सकारात्मक पाएको अनुभव गर्छु म यहाँ यो ठाउँमा। बाँधलाई सोझो बनाई जमिन उकास गर्नु र होली खोल्सालाई व्यवस्थित ढङ्गले नदीमा मिसाउनु आयोजनाको थप उपलब्धि पनि हो। व्यवस्थित ढङ्गले नदीजन्य पदार्थ ननिकाल्ने र नदीजन्य पदार्थ निकालिएको प्रति स्थानीय तहको व्यवस्था गर्ने हो भने जति राम्रो काम गरे पनि समस्या ज्यूका त्यौँ रहने जानकारी गराउँदै स्थानीय महिला उपभोक्ता भन्नुहुन्छ। अलिअलि वर्षा हुँदा यतिखेरदेखि हामीलाई अलिकति वर्षा भएपछि हामी डरले राति सुत्दैनौँ यहाँ कोही पनि। अनि यतिखेर हामीले त्यहाँदेखि हामी आफू पैसाहरू कलेक्सन गर्ने कठाको हामीले 500को दरले पनि उठाएर यो बाँध पनि लगायौँ। त्यहाँदेखि हामीले सधैँ नै यसरी राति पनि जति बेला बाढी आउँछ हामी सबैजना उठ्ने हो। अनि पहिलेको भन्दा चाहिँ अलिक धेरै नै ढुक्क छौँ है। साल चाहिँ ग्यास तटबन्धन राम्रो सरकारले पारेको हो कि बा हाम्रो वडा अध्यक्षले पार्नुपर्छ थाहा भएन होइन। यसपालि चाहिँ अब राम्रो तटबन्धन भयो, यसरी धेरै खुसी छौँ। अब राम्रै छ अहिलेसम्म चाहिँ। उर्लाबारी 1 मा गरिएको तटबन्धले उर्लाबारी 1 र सोभन्दा तलको क्षेत्र सुरक्षित भएको जानकारी दिँदै उपभोक्ता समितिका अध्यक्ष हरिभक्त तामाङ भन्नुहुन्छ। यस्तो बजेट अब आउँदै भनौँ न 50 वर्षसम्म सायद नपर्ला। त्यसको लागि दिगो चाहिँ तटबन्धन भएको हामीले महसुस गरेका छौँ अहिलेसम्मलाई। ठेकेदारका अतिरिक्त स्थानीय उपभोक्ताले आफै काम गर्नु यो आयोजनाको विशिष्ट विशेषता भएको पाइन्छ। मान्छेहरूले जुन हेर्छन् काम जुन हेर्छन् र कामबाट जुन उनीहरूलाई सुरक्षा हुन्छ, सुरक्षित हुन्छ खेतबारी घर आदि, त्यो कारणले माग त अत्यधिक बढिरहेछ यहाँ यो ठाउँमा। तर हाम्रो एउटा कार्यक्षेत्रको कारणले पनि हामी कतिसम्म काम गर्न सक्छौँ त्यो तोकिएको कार्यक्षेत्र हो, तोकिएको नदीहरू छन् हाम्रो कार्यक्षेत्रमा। त्यसलाई पनि हेरेर र नियम कानुनले हुनेसम्म र आफ्नो बजेटको आकार हेरेर हाम्रो विभाग मन्त्रालयको निर्देशन हेरेर त्यो अनुसार हामी गर्दैछौँ, म्यानेजमेन्टमा लागिरहेछौँ। सबै माग हामी सम्बोधन गर्ने अवस्थामा त पक्कै पनि छैनौँ, त्यो कार्यक्षेत्रको कारणले पनि र साधन स्रोतको कारणले पनि। गत वर्ष आएको बाढीले क्षति पुर्याएको रतुवा माई 9 धाद्रा र जयनगरमा पनि नयाँ निर्माण गरिएको तटबन्धले क्षति न्यूनीकरणमा ठुलै योगदान पुर्याउने देखिन्छ। यसै सम्बन्धमा ठेकेदारले काम गरेको भए यति काम नहुने भन्दै रतुवामाई नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष इन्द्रबहादुर चोङवाङ भन्नुहुन्छ। एक ठाउँ मात्रै बाँध बाँधियो भने अहिले उदाहरणस्वरूप यहाँ हामीले अहिले बाँध बाँधेका छौँ, यो ठाउँको जनता सुरक्षित भयो भनेर म भन्न चाहन्न। किनकि योदेखि उत्तरपट्टिको अहिले जयनगर बाँध जबसम्म हामीले
सुरक्षित त्यो बाँधलाई सुरक्षित गर्न सक्यौन र बाँध बाँध्न सक्यौन भने यो बाँध बनेको कुनै अर्थै रहँदैन। रतुवामाई नगरपालिकाको सीमावर्ती क्षेत्र वडा नम्बर 1 सोनापुर, जहाँ भारतले निर्माण गरेको लुना बाँधका कारण वर्षायाममा 100 हेक्टर जमिन डुबानमा पर्छ। त्यस्तो ठाउँको नदी कटान र बहाव परिवर्तनको अवस्थालाई न्यूनीकरण गर्न आयोजनाले उपभोक्ताको अगुवाईमा स्टड निर्माण गरेको छ। यसै सम्बन्धमा इन्जिनियर महेश कुमार चौधरी भन्नुहुन्छ, नदीको दुवै किनारमा अब जोखिमयुक्त ठाउँहरू छन्। सबैले त्यही त आफ्नो आफ्नै ठाउँमा गराउन खोज्छन्। त्यसमा हामी प्राथमिकता तोकेर तपाईँहरू दिनुहोस्, जुन पहिलो गर्नुपर्ने हो त्यस्ता कामलाई 1 नम्बर 2 नम्बर 3 नम्बर प्राथमिकता राखेर त्यसरी गर्दाखेरि उनीहरूले आफै गर्छन्, छनौट गर्छन् अनि हामी पनि चिरबुझ्दो तरिकाले गर्छौँ। हामीलाई यो भूभागमा के छ भन्नुहुन्छ भने सबैभन्दा अप्ठ्यारो परिस्थितिमा बक्रा रहेको छ। रतुवामा 1 नम्बर वार्डको सम्पूर्ण 75% भूभाग यसको सिधै दक्षिणपट्टि परेको हुनाले अहिले अफिसले जुन काम गरिदिएको छ त्यो नै उच्च सम्मानको काम गरिदिएको छ। स्थानीय जनप्रतिनिधिहरूको सहयोगमा जोखिमयुक्त ठाउँहरूको छनौट गरी जोखिम न्यूनीकरण गर्न 3 अर्ब 94 करोडको इस्टिमेट भइसकेको जानकारी दिँदै आयोजना प्रमुख यादव भन्नुहुन्छ, हाम्रो आर्थिक अवस्था त्यति सबल चाहिने अरू देशको तुलनामा त्यति सबल छैन। तपाईँ हामीले बुझेकै कुरा हो। हामी आफ्नै साधन स्रोतले जति भ्याउँछौँ त्यसमा लागिरहेछौँ, त्यसमा कमी पनि गरेका छैन। तर यही बक्राहा नदीको नदी नियन्त्रण सम्बन्धी जुन मास्टर प्लान छ 3 अर्ब 94 करोडको छ। अब हेर्नुहोस् एउटा इक्जाम्पल, र यसपालि त्यसमा हामीसँग काम गर्नलाई बजेट थियो 5 करोड 35 लाख। अब त्यसले त पक्कै पनि सबै नियन्त्रण त सम्भवै छैन र सबै नियन्त्रण एकै वर्षमा हुने पनि होइन, हुन पनि छैन। त्यसैले साधन स्रोत र बजेटले भ्याएसम्म हामी म्याक्सिमम उपयोग गरेर म्याक्सिमम आफ्नो क्षमता उपयोग गरेर नदीलाई बाढीबाट यिनीहरूबाट बचाउने प्रयासमा लागिरहेछौँ। तर केही वर्ष त पक्कै पनि लाग्छ कि यही वर्षदेखि काम अलि एडिबीसँग पनि कुरोकानी चलिरहेछ र एउटा अनुमान गरौँ अर्को वर्षदेखि सायद त्यो उसको सहयोगले केही अहिलेको भन्दा पनि व्यवस्थित र अलि बढी क्वान्टिटीमा कामहरू होला। हामी आफ्नो प्रयास जारी राखेका छौँ, साधन स्रोत र हाम्रो क्षमताले भ्याएसम्म जारी राखेका छौँ र यसपालि जे जति कामहरू बक्राहामा संवेदनशील ठाउँहरूमा गरेँ त्यसबाट अलिकति म ढुक्क छु। के मामलामा भने कि जहाँ जहाँ अति संवेदनशील थियो त्यसलाई मैले सकेसम्म बाँधेको छु र जाली बोल्डरकै काम भएछ तटबन्ध सहित। त्यसैले केही नहोला कि भन्ने आशामा छु। त्यसैगरी यस आयोजनाले धार्मिक, सांस्कृतिक एवं जैविक महत्त्वको कोशी नदी र आसपासका नदी तथा खोलाहरूका कारण हुन सक्ने जोखिम न्यूनीकरण गर्नका लागि महत्त्वपूर्ण काम गरिरहेको छ। अब यो सरोवर बन्दैछ, यसलाई संरक्षण भयो, यता खोलाले कटान गर्ने यसलाई संरक्षण भयो, बस्तीलाई भयो, पारीको बस्तीलाई भयो। कोशी तथा बगरा नदी नियन्त्रण कार्यालयले जसरी चाहिँ बराह क्षेत्र बचाउनको लागि चाहिँ जे कार्यहरू गरिरहेको छ एकदम सराहनीय छ। यदि यो काम नहुने हो भने कालान्तरमा बराह क्षेत्रको भविष्य चाहिँ एकदम जोखिममा पर्ने अवस्थामा थियो। सँगसँगै अझै पनि गर्नुपर्ने कार्यहरू धेरै छन् र अहिले जे जति कार्यहरू भएको छ यो चाहिँ एकदम सराहनीय कामहरू चाहिँ भएको छ। उहाँहरूले काम यसरी गर्नु है भनेर हामीलाई सिकाउनु भयो, त्यही अनुसारले हामी काम गरिसक्यौँ। अब जुन कामहरू अरू गर्न बाँकी छ जस्तो यो नाके डाँडा हैन, यो नाके डाँडालाई चाहिँ अब अझै दौरो बनाइदिनु उहाँहरूले भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो, बराह क्षेत्रलाई धेरै सहजता हुन्थ्यो। र बासिन्दाले प्रत्येक दिन 4-5 जनाले दैनिक हेर्दैछ सर, ड्राइभिङ कस्तो लाउँदैछ, मिसिनरी वाल कस्तो लाउँदैछ, जस्तो कोटी नदीबाट आउँछ इन्जिनियर साहबहरूलाई उहाँहरू पनि सँगसँगै गएर हामी हेर्दैछौँ उहाँहरूले कस्तो डिजाइन गरेको हो कि छ कि छैन, कसरी गऱ्यो भने हामी नियन्त्रण जारी नै छ। हामी यहाँको उपभोक्ताहरू यो काम नहुने हो भए त बस्ती साथै बराह मन्दिर पनि एकदम जोखिममा पर्ने थियो र त्यो कोशी तथा यो कोका खोलाले पनि कट्टान गर्दै लैजाँदाखेरि तपाईँको बराह क्षेत्र मन्दिर साथै बराह क्षेत्र बस्तीलाई पनि अत्यन्तै जोखिममा पार्ने अवस्था देखेर नै
कोशी तथा बगरा व्यवस्थापन आयोजना मोरङ सुनसरी र यस बराक क्षेत्र 1 बराक क्षेत्र सुनसरी स्थानीय उपभोक्ताहरूको समन्वयमा अहिले जति पनि कामहरू भइरहेको छ एकदम राम्रो काम भइरहेको छ। बराक क्षेत्र नगरपालिका वडा नम्बर 1 कोशी कोकाहा सङ्गममा गरिएको काम, बराक क्षेत्र मन्दिरलाई बचाउन गरिएको प्रयास, बस पार्कको संरक्षण लगायतका काम आयोजनाका उत्कृष्ट कामभित्र पर्दछन्। यसै सम्बन्धमा कुरा गर्दै मन्दिरका पुजारी भन्नुहुन्छ, बस्ती जोगाउने कामलाई चाहिँ एकदम राम्रो काम भयो। त्यसलाई चाहिँ होइन अझ आउँदा वर्षमा यसलाई चाहिँ नेता दिनुहुन्छ भने हाम्रो विश्वास लिएको छु। त्यसमध्ये हाम्रो बराक क्षेत्रभन्दा पारि कोका कोशी सङ्गम स्थल क्षेत्रमा एउटा मुख्य गरुडशिला भन्ने छ। त्यो गरुडशिला पहिले हिजोबाट खोला खोज्दै कोका र कोशी सपेटाले त्यसलाई पिछा धकेल्दै पर गइरहेछ र कोका अस्तित्वसँग हुँदैन। भोलि त्यस ठाउँमा गरुडशिला सामान्य राम्रोसँग वाललाई उठाउन सकेन भने, राम्रोसँग जाली लगाउन सकेन भने त्यो नदी पानी आएर डाइरेक्ट रूपमा हाम्रो बृहत बराक अहिले जुन सरोवर छ त्यसलाई क्षति गर्ने सम्भावना छ र साथै श्रेणीलाई पनि क्षति गर्ने सम्भावना भएको हुनाले अबको आउँदो दिनमा चाहिँ त्यो गरुडशिला कोका कोशी जुन सङ्गम मिसिएको छ त्योभन्दा थोरै पारि एउटा पहाड त्रिवेणी धर्मरा पहाड झरेर त्यसमा चाहिँ एउटा अझ त्यहाँ पनि वाल दिन सकेदेखि बराक बस्तीलाई सायद बराक मन्दिरलाई त्यही बराक मेला चाडपर्वलाई पनि धेरै राम्रो काम हुने। आफ्नो नेतृत्वमा सरकारले दिएको जिम्मेवारीलाई आयोजनाले पहाड तथा तराईका विभिन्न जोखिमयुक्त ठाउँहरूको जोखिम न्यूनीकरणमा भगीरथ प्रयत्न गरेर महत्त्वपूर्ण उपलब्धि आर्जन गरेको जानकारी दिँदै आयोजना प्रमुख यादव भन्नुहुन्छ, कुनै न कुनै स्रोत साधन खोजेर नदीहरूलाई आफ्नो सेफ साइजमा राख्नै पर्यो। नत्र यति बेग नदीको माथि आइरहेछ त्यसलाई हामी आफ्नो सेफ साइजमा म्यानेज गरेर त्यसलाई व्यवस्थापन गरेर राख्न सकेनौँ भने अहिलेको युगमा आएर जुन विकासको गतिले एउटा ल्याएको छ हाम्रो देशले पनि त्यतातिर त थुप्रो त्यो भौतिक साधनहरू नदीमा एकचोटि बाढी आयो भने त पुरै भताभुङ पारिदिन्छ नि, हाम्रो घरहरू बगाइदिन्छ। अब सयौँ हजारौँ बिघा खेत एकै रातमा 2-4 घन्टामा सिध्याइदिएको नदीले हामी उदाहरणै देख्छौँ। त्यो यो सभ्यतालाई बचाउनलाई र हाम्रो यो सेटलमेन्टलाई गाउँ बस्ती सहर र भौतिक पूर्वाधारहरूलाई बचाउनलाई सबभन्दा बढी जोड मेरो विचारमा त नदीलाई बचाउनेतर्फ दिनै पर्छ। एकतर्फ हामी विकास गर्दै जाने, अर्कोतर्फ नदीले भत्काउँदै गयो भने त कहिलेसम्म गरिराख्ने। त्यसैले दुवैलाई चाहिने समानान्तर किसिममा लग्नु पर्यो। यता विकास पनि होस् र नदीहरूलाई पनि आफ्नो ठिक ठाउँमा बग्न पनि दिनु पर्यो। र अलिकति यसमा समस्या हाम्रो समुदाय लेभलबाट पनि छ। कुनै कुनै ठाउँमा नदीमा इन्क्रोचमेन्ट बढिरहेछ। विकासकै गतिको कारणले नदीको कुनै कुनै ठाउँमा त नदीको किनारीसम्म सहर बस्तीहरू बसिसकेका छन्। यिनीहरूले नदीलाई च्यापेर आफ्नो जग्गा निकाल्न खोज्ने, उसलाई त बहाव जति चाहियो त्यति दिनै पर्छ नि। यसको लागि चाहिने प्रष्ट नीतिहरू हुनुपर्छ, हाम्रो राज्यले लिनुपर्छ र त्यतातिर पनि सोच भइरहेछ। केही निर्देशनहरू छन् हामीलाई पनि, त्यो अनुसार उसलाई बग्ने ठाउँ जति चाहिन्छ त्यो छोड्नै पर्यो। जनतातिरबाट इन्क्रोचमेन्ट हुनु भएन। अर्को साधन स्रोत जुटाएर कसरी हुन्छ नदीहरूलाई भरपर्दो किसिमले नियन्त्रण गरेर आफ्नो ठिक अवस्थामा राख्नै पर्यो। नभए धेरै भौतिक संरचनाहरू पूर्वाधारहरू गाउँ बस्तीहरू सहरहरूले वर्षेनी नदीले बिगार्दै गरेको सखाप पार्दै गरेको यहाँहरू समक्ष पनि उदाहरणहरू छ। त्यसैले यो अति महत्त्वपूर्ण क्षेत्र पनि हो। यसरी हामी सबैले सोच दिनुपर्छ भविष्यको लागि। भोजपुर तेह्रथुम लगायतका पहाडी जिल्लामा समेत बाढी तथा पहिरोको प्रकोपमा परि त्राईको जीवन बाँचिरहेका मानिसहरूको आशादीप बनेको छ कोशी तथा बक्रा नदी व्यवस्थापन आयोजना। कोशी नदीले चाहिँ के गर्छ भने हजुरको त्यो अब हाम्रो अरुण गाउँपालिका अन्तर्गत वार्ड नम्बर 7 मा पर्छ हजुरको नस्वा बेसी भन्छ त्यसलाई। तलको त्यो बगर क्षेत्र खेत होइन, अनि त्यहाँ सामुदायिक वन जोडेर हजुरको झन्डै 500 रोपनी लगभगमा चाहिँ त्यसले संरक्षण गर्छ। अहिले यतिखेर हामीले लगाएको जुन रिभेटमेन्ट वाल छ त्यसले चाहिँ हजुरको हाम्रो जुन लिफ्ट इरिगेसनको लागि त्यो बेसीको माथि टारबाट जुन 3.5 लाख लिटरको एउटा ट्याङ्की छ, अरू चाहिँ 80 हजारका लिटरका ट्याङ्की छन्। त्यसमा चाहिँ पानी जान्छ। त्यो पानी चाहिँ गएर तल सिँचाइ हुन्छ। अब यो साल चाहिँ लकडाउनको कारणले गर्दा त्यो हुन सकेका छैन। अब अलिअलि थोर बहुत काम भयो। र अर्को
आर्थिक वर्षमा चाहिँ लगभग त्यो कम्प्लिट हुन्छ होला भन्ने लागेको छ। तल जहाँ हामीले अहिले जाली ढुङ्गा लगाएका छौँ त्यसले चाहिँ प्रत्यक्ष रूपमा हजुरको त्यहाँ चाहिँ के भन्छ त्यो जुन बोइल गरेको छ ट्याङ्की त्यसलाई संरक्षण गर्छ र प्लस यतापट्टि अहिले जुन 10-15 वर्षदेखि बजिँदै आएका जग्गाहरू जसलाई अब अहिले हामीहरू चाहिँ व्यवस्थित गर्दैछौँ होइन, त्यसलाई पनि संरक्षण गर्छ। अब रहेको कुरा सबभन्दा मेन कुरा त हजुरको 350-400 रोपनी जग्गा नम्बरी र यता सामुदायिक वन 2टा गरेर संरक्षण हुन्छ। त्योभन्दा अब ठुलो कुरा त के हुनसक्छ र त्यो एरियामै सबभन्दा हरियाली वनै त्यहीँ छ। सरकारले समयमै बजेट उपलब्ध गराउने हो भने स्थानीय उपभोक्ताहरूको प्रत्यक्ष संलग्नतामा काम गर्दा निश्चय नै यो आयोजनाले सुम्पिएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्न सक्ने देखिन्छ। बाढी तथा पहिरोको चोट खेपिरहेका स्थानीय आफ्नो भय न्यूनीकरणमा दिलो ज्यान दिएर लाग्न सक्छन्। आयोजनाको लगानी एवं प्रविधि र प्राविधिकहरू अनि उपभोक्ताको श्रम भयो भने निश्चय नै समस्या न्यूनीकरण हुने देखिन्छ। यस्तो के अरे पेन्डेमिकको अवस्थामा पनि अब देशैभरि छरिरहेका हाम्रा नदीनाला सिँचाइ आयोजनाहरूमा उपस्थित भएर काम गर्ने प्राविधिक इन्जिनियरहरू, डिभिजनल इन्जिनियरहरू प्रति वास्तवमै हाम्रो विभाग चाहिँ नि गौरवान्वित छ र उहाँहरूले जुन काम गर्नुभएको छ यो अप्ठ्यारो परिस्थितिमा पनि र बस्तीहरू जोगाउनु भएको छ। किसानहरूलाई चाहिने जुन नहरमा पानी दिएर विभिन्न चाहिने धान खेतीहरू लगाउनको लागि सहयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ म विभागको तर्फबाट र महानिर्देशकको तर्फबाट पनि एकदमै धन्यवाद दिन चाहन्छु। र समयक्रममा अब सबैलाई त नभनौँ, त्यसमा पनि हाम्रो कार्य सम्पादन उत्कृष्ट हुने साथीहरूलाई चाहिँ नि हामीले पुरस्कार पदकहरूको लागि चाहिँ नोमिनेसन गर्छौँ। नदीलाई नदीकै रूपमा बग्न दिने, नदीजन्य पदार्थलाई जथाभावी उत्खनन नगर्ने हो भने नदीहरू समृद्धिका आधार बन्न सक्छन्। यसका लागि आयोजनाले निर्माण गरेका भौतिक संरचनाका साथसाथै स्थानीय उपभोक्ताहरूलाई रुख बिरुवा रोप्न र हुर्काउन प्रेरित गर्नुपर्छ। यस्ता काममा आयोजना र स्थानीय पालिकाहरूका बीचमा समन्वयको जरुरी हुन्छ। यस्तो अवस्थाको निर्माण हुन सके गरिएको काम दिगो र फलदायी हुने देखिन्छ। आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।